75 जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले। तर अहिलेसम्म के हेरेर बस्नु। अब जेनजीले पार्टी खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन्। ज्ञानेन्द्र सायद चुनावको लागि डर आयो भनिरहेछन् नि त। त्यसको लागि त अगाडि नै अब प्रायले चुनाव खोजिरहेछन्। मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। जो जेनजीको अगुवा भन्दै गए 2-4 जना साथीहरू, एकजना त पक्राउ पनि परिसकेको त्यो गएका मध्ये होइन। त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो। उहाँ भागिसक्यो हो, राष्ट्रपति पनि भागे, प्रधानमन्त्री जेनजीले जित्या हो। त्यहाँ सम्झौता गर्नुपर्ने आवश्यकता थिएन। जेनजी पठाउने अब मुखले भनेर हुन्छ र त्यो? त्यसका लागि त कानुनी प्रक्रिया होला, चुनाव गर्नुपर्छ। चुनाव गर्नका लागि त गाउँपालिका अध्यक्षले भोट हाल्नुपर्छ। सडकमा युद्ध जितेको सम्झौतामा हारियो। जेनजीहरूको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो माग पुरा गर्नु पर्यो। 18 वर्ष उमेर पुगेको मान्छेले भोट हाल्न पाउँछ, तर 25 वर्ष पुगेपछि मात्रै उम्मेदवार बन्न पाउँछ। नेपालको संविधान व्यवस्था त्यो संविधानको त्यो धारा खारेज नगरेसम्म त जेनजीको माग पुरा भएन नि। जेनजी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ। आज यस देशमा सबभन्दा बढी यदि भ्रष्टाचार कहीँ भएको छ, सबभन्दा बढी खर्च कहीँ भएको छ, 1 वर्षमा त्यो पनि कति खर्च हुन्छ? 4 खरब रुपैयाँ, 400 अरब प्रदेशका नाममा जान्छ। त्यो खारेज नगरिकन देशभरि धनी बन्न सक्दैन। चुनावी प्रक्रिया कस्तो छ, गलत छ नि त। जस्तै हेर्नुहोस् न, एकजना हुम्लाको मान्छे 50,000 रुपियाँ तिरेर काठमाडौँबाट हुम्ला भोट हाल्न जान सक्छ त? अनलाइन भोटिङ सिस्टम गरौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गरौँ। र अर्को कुरा, यो देशमा सबभन्दा ठुलो समस्या भनेको यो देशमा संवैधानिक आयोग हो। त्यो धारा 284ले भन्छ, त्यो धारा 284 त खारेज गर्नु पर्यो नि। त्यो जेनजीको अगुवा भन्दै गए 2-4 जना साथीहरू, एकजना त पक्राउ पनि परिसकेको त्यो गएका मध्ये होइन। त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो। उहाँ भागिसक्यो हो, राष्ट्रपति पनि भागे, प्रधानमन्त्री जेनजीले जित्या हो। त्यहाँ सम्झौता गर्नुपर्ने आवश्यकता थिएन। 8औं बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्। यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छ। हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छ नि। यो देश त तपाईँको आज पनि सबैले स्पष्टका साथ बन्ने भने राजा र जनता मिलेर बनेको देश हो नि त। अबको विकल्प भनेको म जेनजी युवा साथीहरूलाई के भन्न चाहन्छु भने, सडकमा युद्ध जितेको सम्झौतामा हारियो। जस्तै 18 वर्ष उमेर पुगेको मान्छेले भोट हाल्न पाउँछ, तर 25 वर्ष पुगेपछि मात्रै उम्मेदवार बन्न पाउँछ। नेपालको संविधान व्यवस्था त्यो संविधानको त्यो धारा खारेज नगरेसम्म त जेनजीको माग पुरा भएन नि। किनभने 25 वर्षदेखि 28 वर्षको जेनजी त 10% मात्रै छन्। अब त उम्मेदवार पनि बन्न नपाउने, त्यो खारेज गर्न पर्यो। जेनजीहरूको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो माग पुरा गर्नु पर्यो। र अर्को माग भनेको प्रदेश संरचना खारेजी। आज यस देशमा सबभन्दा बढी यदि भ्रष्टाचार कहीँ भएको छ, सबभन्दा बढी खर्च कहीँ भएको छ, 1 वर्षमा त्यो पनि कति खर्च हुन्छ? 4 खरब रुपैयाँ, 400 अरब प्रदेशका नाममा जान्छ। त्यो खारेज नगरिकन देशभरि धनी बन्न सक्दैन। त्यो खारेज गर्नुपर्छ। अर्को राष्ट्रिय सभा जो कामै छैन, पार्टीका कार्यकर्ताहरू मात्रै बस्ने, त्यहाँ त जनताबाट जितेर पनि आएको होइन। अब त जेनजी पठाउने राष्ट्रिय सभामा अब मुखले भनेर हुन्छ र त्यो? त्यसका लागि त कानुनी प्रक्रिया होला, चुनाव गर्नुपर्छ। चुनाव गर्नका लागि त गाउँपालिका अध्यक्षले भोट हाल्नुपर्छ, गाउँपालिका उपाध्यक्षले भोट हाल्नुपर्छ, प्रदेश सांसदले भोट हाल्नुपर्छ। अनि को जेनजीलाई प्रदेश सांसदले भोट हाल्छ? सिफारिस गरेर ल्याउने रे। सिफारिस गर्न पाइँदैन। 1 जना पाइन्छ राष्ट्रपति, जम्मा 1 जना सिफारिस गर्न पाइन्छ। त्यति पनि नबुझेर अनि कसरी अगाडि बढ्ने? जेनजीको माग यदि पुरा अहिलेको के भने जेनजीका मागहरू 5-6 वटा, किन राजनीतिक रूपमा परिवर्तन खोज्या हो नि। 84 को चुनाव 82 गर्नलाई मात्रै होइन होला जस्तो लाग्छ मलाई। र चुनावी प्रक्रिया कस्तो छ, गलत छ नि त। जस्तै हेर्नुहोस् न, एकजना हुम्लाको मान्छे 50,000 रुपियाँ तिरेर काठमाडौँबाट हुम्ला भोट हाल्न जान सक्छ त? अनलाइन भोटिङ सिस्टम गरौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गरौँ। र अर्को कुरा, यो देशमा सबभन्दा ठुलो समस्या भनेको यो देशमा संवैधानिक आयोग हो। त्यो धारा 284ले भन्छ, त्यो धारा 284 त खारेज गर्नु पर्यो नि। त्यो अहिलेको सरकारले सक्छ। त्यो अहिले गोलमेल सम्मेलन गरेर जेनजी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ। अब हुने चुनाव चाहिँ सांसदका लागि नगरौँ, अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। सेप्टेम्बर 12 को दिन जसरी नियुक्त हुनुभयो, प्रधानमन्त्रीले शपथ खानुभयो नि, सम्झौता गर्दा गर्दा संविधान खारेज नगर्नु, राष्ट्रपतिलाई स्वीकार गर्नु नै ठुलो गल्ती भयो हो जेनजीबाट? 100% त्यही। त्यहाँ जो वार्तामा गए ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो। जो जेनजीको अगुवा भन्दै गए 2-4 जना साथीहरू, एकजना त पक्राउ पनि परिसकेको त्यो गएका मध्ये होइन। त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो। इम्प्लान्ट नै गरिएको थियो। सुशीला कार्की म्याडम त उहाँ त्यसै गरी चुनाव मात्रै भयो भने जेनजीको माग पुरा हुँदैन।
जेन्जीहरूले त 84 को चुनाव 82 मा गर भनेर आन्दोलन गरेर मान्छेहरू 75 जना युवाहरू मर्या होइन। त्यसै ज्ञानजी हामीलाई एउटा उत्सुकता लागेको हजुर पूर्व प्रधान न्यायाधीश होइन सुशीला कार्की आफै त्यत्रो ज्ञान चेतना भएको मान्छे उहाँले चाहिँ किन स्वीकार्नुभयो किनकि उहाँलाई त फाइदा छ नि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा उहाँले चुनाव जित्नुहुन्न सबैलाई थाहा छ उहाँ अहिले पहामन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा त्यही राष्ट्रपति जसलाई चाहिँ भगाइएको थियो किनकि उहाँ त एकछिनको लागि हामी मानिलिउँ उहाँ सेनाको शरणमा जानुभएको थियो या कसरी प्रोटेक्सनमा जानुभएको थियो एक हिसाबले हेर्दाखेरि त देशबाट राष्ट्रपति पनि कमसे त्यो अवस्था हेर्दाखेरि त राष्ट्रपति हुनु नथ्यो जस्तो देखिन्थ्यो नि त पछि एकाएक उहाँ आउनु भागिसक्यो राष्ट्रपति पनि भाग्यो प्रधानमन्त्री जेन्जीले जित्या त्यहाँ सम्झौता गर्नुपर्ने आवश्यकता थिएन राष्ट्रपतिले शपथ खुवाउनु मिल्दैन के हो भने 8वटा मुद्दामा जानु सक्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश संरचना खारेजी स्थानीय तह गैर दलीय अनलाइन भोटिङ सिस्टम नेपालको संविधानको धारा 87 खारेज किनकि 18 वर्ष उमेर पुग्यो र भोट हाल्न पाउने 25 वर्ष नपुगेपछि उम्मेदवार बन्न पाउँदैन प्रतिनिधि सभा त्यसलाई खारेज र अर्को कुरा चाहिँ स्पष्टका साथ संवैधानिक आयोगमा राजनीति नियुक्तिको बन्द गर्ने त्यो धारा 284 खारेज त्यसै गरेर अर्को एउटा मुद्दामा के जानुस् भने विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने पुनः स्वतन्त्र अधिकारसहित र यो देशमा स्थायित्वको लागि यी मुद्दाहरू लिएर अबको सरकारमा तपाईँ सरकारलाई दबाब दिनुभयो सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ अब होइन भने त के हुन्छ भने अब 84 को हुने चुनाव फागुनमा हुन्छ फागुनमा चुनाव भएर सांसद आउँछन् संसद आएर अब जेन्जीले पार्टी खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् किन राजा माग्नु भएन नि त यो 8 बुदामा राष्ट्रिय सभा जीवित छ अमान्यज्यू तपाईले राजा माग्नु भएन नि त 8 बुदामा 8औं बुदामा राज संस्थाको बारेमा जनमत गर्नुहोस् यदि तपाईलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन् हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन् नि यो देश त तपाईको आज पनि सबैले स्पष्टका साथ भन्ने भने राजा र जनता मिलेर बनेको देश हो नि त यो नेपाल भन्ने देश त राजा र जनता मिलेको हैन नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो त्यो भए हुनाले यसमा गौरव गर्नु तर अस्ति सभामुखले तपाईहरुलाई बोलाउनु भयो तपाई पनि वार्तामा जानु भएको थियो के हुन्छ संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ हैन मैले स्पष्टका साथ भनिसकेँ संसद पुनः स्थापना गर्ने हो भने जेन्जीका माग पूरा गर्ने प्रतिबद्धता गर्नु संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुस् तब मात्र खुला गर्नुस् होइन भने आवश्यक नै छैन सही संसद पुनः स्थापना हुन सक्छ त्यो गर्नु पर्यो जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो नि त्यो ज्ञानेन्द्र साई चुनावको लागि डर आयो भनिरहेछ नि त त्यसको लागि त अगाडि नै अब प्रायले चुनाव खोजिरहेछ मैले लड्ने होइन जनताले भोट दिने हो मेरो त एउटा भोट हुन्छ हैन त्यो हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीबाट चुनाव लड्ने हो चुनावसम्म केही आपत्ति छैन किनभने तपाईले त राजीनामा दिइसक्नु भएको छ संसदबाट म त चुनाव जितेरै आएको पुनर्स्थापना भए पनि तपाईहरु त सांसद हुनुहुन्न तपाईले यसो समानुपाती सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईलाई राम्रै थियो म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको होइन मैले पनि जान्छु त के गाह्रो पुनर्स्थापना तपाई उम्मेदवार हो कि होइन त्यो त जनताले फैसला गर्छ यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गरे किनकि जेन्जीको सम्झौता तपाईको कचराको बट्टामा हालिदियो सिर्फ प्रधानमन्त्री मात्र चेन्ज सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो फरक छ हामीले त अहिले भने 75 जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले तर अहिलेसम्म के हेरेर बस्नु भएको छ पक्राउ गर्नु